नमस्कार, म टेकनारायण भट्टराई। बाबु छोरा हिउँमा फसे आउलान भनेर घरमा आशा थियो, तर उनीहरू फर्केनन्। दिनहरू बित्दै गए, हेलिकप्टरले खोजी थाल्यो। पाँच दिन बित्यो, बाबु छोरा फर्केनन्, न त खोज्दा कतै उनीहरू भेटिए। तर छैठौँ दिन चमत्कार जस्तै भयो। छ दिनपछि घस्रेर बाबु छोरा आफै घर फर्किए। तर अर्को दुःखको कुरा, हेलिकप्टरले उनीहरूको खोजीका लागि भनेर छाडेका तिनजना मान्छे कहाँ छन् पत्तो छैन। अब खोजी उनीहरूको चलिरहेको छ। उनीहरूलाई हिउँले ढाकिएको भिरालो पहाडमा हेलिकप्टरले झारेको थियो उद्धारकर्ताको रूपमा। आज हामी हिउँले ढाकिएका ती बर्फिला पहाडमा हेलिकप्टरका उद्धार दृश्य, ती भिराला हिउँका पहाडमा झर्दै गरेका तिनजना उद्धारकर्ताहरूको त्यो जोखिमपूर्ण दृश्य र उद्धार उडान भरेका पाइलटसँगको कुराकानी सहितको विशेष सामग्री प्रस्तुत गर्नेछौँ। ताप्लेजुङको यो घटनाक्रम निकै मर्मस्पर्शी छ र दृश्य निकै कारुणिक अनि सँगसँगै साहसिक पनि छन्। केही बेरमा त्यो प्रस्तुत हुनेछ। दर्शकबिन त्यो दृश्य, त्यो सामग्री नछुटाउनुहोला। त्योभन्दा पहिले एउटा भनाइ छ, राजनीति फोहोर छ भनेर बाहिरबाट चिच्याएर हुँदैन। फोहोर सफा गर्न बाहिर होइन, भित्रै अर्थात् राजनीतिमै छिर्नुपर्छ। धेरै मान्छे यस्तै यस्तै भनेर राजनीतिमा पसेका छन् र रामकुमारी झाँक्री जस्तै आफै फोहोरमा फसेका छन्। नेत्री रामकुमारी झाँक्री फोहोर सफा पार्ने भन्दै विद्यार्थी कालदेखि नै राजनीतिमा पसेकी थिइन्। उनले आफ्नो ठिकठाक राजनीति धकेल्दै यहाँसम्म आएकी थिइन्। केही महिना पहिले झाँक्री मन्त्री पनि भइन्। मन्त्री हुनुको अर्थ हो उनी अब फोहोर सफा गर्ने ठाउँमा पुरै भित्र पसिन्। उनको तह र ओहदा अनुसारको प्रयासमा केही त फोहोर अवश्य सफा होला भन्ने धेरैको आशा थियो। तर स्वयं रामकुमारी झाँक्री नै फोहोरी निस्किन्। फोहोर सफा गर्ने भनेर पसेकी उनी मन्त्री भएपछि आफै पिर्के सलामीमा यति बेला फसेकी छिन्। गृह जिल्ला गुल्मीमा पुगेर रामकुमारी झाँक्री एमाले सम्झेर आफू रोएको र पिर्के सलामी थापेर अरूलाई हँसाएको दृश्य वर्णनको आज बन्दोबस्त हामीले गरेका छौँ। त्यो पनि महत्त्वपूर्ण छ, त्यसको हामी एकैछिनमा प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। दर्शकबिन, एउटा विचित्र दोहोरी यति बेला चलेको छ केपी शर्मा ओली र माधव कुमार नेपाल बिचमा। माधव नेपालले केही दिन अघि भनेका थिए ओली वामपन्थी होइनन्, रामपन्थी हुन्। ओलीको मनमा माधव नेपालले लगाएको त्यो वचन बाँड गढेर बसेको रहेछ। आज मौका छोपेर ओलीले त्यसको जवाब फर्काएका छन्। यही दोहोरीबाट आजको कार्यक्रम उठान गरौँ। यस लगत्तै हुनेछ उनी रामकुमारी झाँक्रीको महिमा वर्णन। वामपन्थ होइन, रामपन्थ भएको छ नारा। कम्युनिस्ट सरकार ढाल्नु अग्रगमन हो भनेर पार्टी फुटाएर हिँडेका एकजनाले अस्ति भनेछन्, मैले राम जन्मभूमि यहाँ नेपालमै पर्छ है, पुरानो ठोरी, अहिले अलिकति ठोली अलिकति ऊ पर्ला, मैले गरिरहेको कुरा त 4000 वर्ष अगाडिको हो। त्यसलाई कसैले 7000 भन्ला, कसैले 9000 भन्ला, कसैले 12000 भन्ला, कसैले के भन्ला, तर कमसेकम 4000 वर्ष अगाडिको, आजको कुरा होइन। यहाँनेरि पर्छ राम जन्मभूमि। जब राम जन्मभूमि यहाँ पर्छ भने राम सीता लक्ष्मणको शालिग हनुमानको शालिग किन बनाएर नराख्ने त्यहाँ? त्यहाँ राखियो। एकजनाले अस्ति भनेको मैले सुने, केपी ओली वामपन्थी होइन रामपन्थी हो भनेर भनेछन्। वामपन्थी भनेको के हो भन्ने कुरा चाहिँ कति बुझाइरहेछन् उनले भन्ने कुरा हाम्रो सभ्यता, हाम्रो संस्कृतिको पृष्ठभूमिबाट नआइकनको वामपन्थी हो भने हावा वामपन्थी हो, त्यो वामपन्थी नै हुन सक्दैन। हाम्रो सांस्कृतिक पृष्ठभूमि, हाम्रो इतिहास, हाम्रो पूर्वीय दर्शन, हाम्रो पूर्वीय सभ्यता, हाम्रो पूर्वीय संस्कृति, यसको जगमा नउठिकन हामी हाम्रो समाजकोलाई अगाडि बढाउँछौँ या समाज आज यहाँ आइपुगेको छ यसलाई अगाडि बढाउँछौँ भन्नुहुन्छ भने म त्यसलाई सम्भव देख्दिनँ। त्यो अरूको नकलबाजीमा समाप्त हुन्छ, नकल मात्रै हुन्छ। केपी ओलीको नेतृत्वमा रहेको त्यो पार्टी
केपी ओलीको सामुमा निरीह भएको छ र केपी ओलीको अहिले पनि वामपन्थ होइन रामपन्थ भएको छ नर मैले सुनको जलारी त्यहाँ लगेर चढाइदिने भने सुनको जलारी चढाएपछि अब पशुपति पन्थ भयो वामपन्थी होइन रामपन्थी रामपन्थीबाट पशुपति पन्थी अनि के मन्दिर भत्काउँदै हिँड्ने के गर्छौँ हामी हाम्रो संस्कृतिलाई के गर्छौँ हाम्रा सांस्कृतिक ऐतिहासिक परम्परागत सम्पदाहरूलाई के गर्छौँ के भन्छौँ राम हुन् वा वाम दुईमध्ये जुनसुकै भए पनि हुन्थ्यो नि न रामपन्थी न वामपन्थीको स्थिति छ बस जे ताक पर्छ त्यही बजाउने वामपन्थी बजाएर दुनु सोधिन्छ कि यदि त्यस्तो लाग्यो भने त्यही जप्ने वामपन्थी होइन रामपन्थी जप्दा स्वार्थ सिद्ध हुन्छ भने त्यो पनि बजाउने भन्छन् नि न धन रह्यो न धर्म भने जस्तै न आफूले बोकेको कम्युनिष्टको लाज बच्यो न धर्म सुलभ आचरण र निष्ठा नै छ राजनीति फोहोरी छ फोहोरी बिचमै यो प्रकारको दोहोरी छ किचडका बाछिटा छरपष्टै छन् फोहोर भनेपछि फेरि उही नाम याद आइहाल्यो रामकुमारी झाँक्री शहरी विकास मन्त्री तथा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री गृह जिल्ला गुल्मीमा पुगेर आफू रोइन् र फेरि दुनियाँलाई हँसाइन् पनि सँगसँगै रुने र हँसाउने काम गुल्मीमा चल्यो रुने कारण थियो आफ्नो लगानी परेको पार्टी नेकपा एमालेको त्यो पुरानो झझलको र दुनियाँ हँसाउने अर्को नयाँ आइटम फेरि आयो इलाका प्रहरी कार्यालय पुर्कोट दहमा हिजो आइतबारको उनको पिर्के सलामी दर्शकवृन्द पिर्के सलामीको चर्चामा लाग्नु अघि रामकुमारी झाँक्रीले बरर आँसु खसाल्दै रुँदाको त्यो क्षणलाई पहिले यहाँ राखौँ उनी गुल्मी पुगेर आफ्नो नयाँ पार्टीको कार्यालय उद्घाटनको प्रसङ्गमा बोल्दै गर्दा आफ्नो यस अघिको पार्टी नेकपा एमालेको झझल्कोले छपक्कै उनलाई ढाक्यो उनी बोल्दा बोल्दै रोकिन् मुख मोहडा मलिन हुँदै उनको काँप्यो आँखाबाट आँसुको ढिक्का खसे रोइन् कराइन् फेरि बोलिन् फेरि रोकिन् फेरि रोइन् मन्त्री रामकुमारी झाँक्री यहाँहरूको बिचमा उभिन पाउँदा खुसी पनि व्यक्त गर्न चाहन्छु खुसी त सन्दर्भ ल्याउँदा खुसी त्यति भनिँदैन आज समाजवादी पार्टीको जिल्ला कार्यालय उद्घाटन र युवा सङ्घको जिल्ला भेलाको यो सन्दर्भमा म यहाँ आएँ आजभन्दा करिब 25-27 वर्ष अगाडिका स्मृतिहरू पनि ताजेछन् जुन बेला एमालेको पार्टी कार्यालयले बनाउँदै थियौँ हामी केटाकेटीहरूमा बाँस बोकेर आएको या आएर डुटी कुटेको यी सबै सम्झनाहरू स्मृतिमा ताजै छन् त्यो पल्लो बाटोमा एउटा पक्की र राम्रो सुन्दर घर पनि बनायौँ घर भनेको बस्न लायक हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो त्यो घर जस्तै थुप्रै घरहरूलाई हामीले निर्माण गर्यौँ हाम्रा जिन्दगीका धेरै महत्त्वपूर्ण समयहरू पनि त्यही लगानी गर्यौँ र एउटा पार्टी एउटा आन्दोलन एउटा विरासत निर्माण पनि गर्यौँ लाखौँ जनताका सपनाहरूको सारथी मात्रै होइन त्यसलाई बदल्ने एउटा महत्त्वपूर्ण अभियन्ताको हिसाबले त्यो पार्टी बनाएका थियौँ हामीले पार्टी छोड्यौँ एउटा सानो घरमा तिनको थिए भाडाको पार्टी कार्यालय बनाउँदैछ सभापति यात्रा त कठिन छ र यति धेरै सहभागी त यहाँ उठ्नु छ कि यो कठिन यात्रा सम्भव पनि छ धेरै कुरा के भन्दै छैन मैले र आज त्यति भन्ने कुरोमा पनि छैन अब धेरै मान्छेका प्रश्न छन् के गर्छु पार्टी कसरी बनाउँछु आन्दोलनमा कसरी अगाडि बढ्छ भन्ने ती सबै कुराको जवाब सायद समयले दिन्छ अगाडिको पङ्क्तिमा धेरै सीमित मान्छे
पछाडि केही युवा साथीहरू हुनुहुन्छ भनेर म पनि अगाडि बढेँ। कार्तिकको दुई गते भोलि बाँदरको बिचमा आएर एउटा किल्लाको टी बनाएको आज सब करिब करिब 14-15 वडामा पालिकाहरूमा कमिटी बनाउँदै हुन्छ। यसै पनि खुसी छु म मन्त्री रामकुमारी झाँक्री गृह जिल्ला गुल्मी पुगेर यो प्रकारले रोएको चर्चा र त्यसका समाचारहरू सेलाउन पाएकै थिएनन्। मन्त्री रामकुमारी झाँक्रीले अर्को दुनियाँलाई हँसाउने नयाँ हास्य आइटम प्रस्तुत गरिन् गुल्मीबाटै, त्यो थियो पिर्के सलामी। दुई वर्ष अघि स्थानीय तहका जनप्रतिनिधिहरूले सलामी थापेका दृश्यहरूको बिगबिगी नै चल्यो। सङ्घीय र प्रदेश स्तरीय सलामीका बहुरङ्गी झाँकीहरू पनि देखिए। कोही पिर्कामा चढेर, कोही टेबुलमाथि अग्लिएर, कोही कुर्सीमै चढेर, त कोही रातो खास्टो ओढाएको चटाई, चकटी, मुढा जे उपलब्ध छ त्यसमै टेकेर सलामी लिएका दृश्यहरू देखिन्थे। सलामी आतंक देखेर थुप्रै अरूहरूलाई जस्तै नेत्री रामकुमारी झाँक्रीलाई पनि झोक चल्यो। उनले पिर्के सलामी थाप्ने ती कथित भिआइपीहरूलाई कुरीकुरी गरिन्। कसले? रामकुमारी झाँक्रीले। सामाजिक सञ्जालबाट रामकुमारी झाँक्रीले सलामी थाप्नेहरूको हुर्मत काडिन्। घुमी फिरी रुम्जा टार भन्या जस्तै उनी अहिले रामकुमारी झाँक्री नै आफैले हिजो आइतबार गुल्मीमा पिर्के सलामी थापेकी छन्। अहिले उनलाई कुरीकुरी गर्दै सत्तो सराप चलिरहेको छ। उनले दुई वर्ष अघि पिर्के सलामीको विरोध गर्दै लेखेको स्ट्याटसलाई उखेल्दै लौ हेर्नुहोस् उहिले कि रामकुमारी झाँक्री र मन्त्री हुँदा कि रामकुमारी झाँक्री भनेर अहिले व्यापक आलोचना भइरहेको छ। झाँक्रीलाई के परिबन्ध परेछ त्यस्तो? सलामी थाप्नै पर्ने, सलामी नथापी नहुने केही भित्री कारण र शर्तहरू पो रहेछन् कि? सलामी विरोधी उनी कसरी पिर्कामा चढिन् होला? यो गहिरो जिज्ञासाको विषय यति बेला बनेको छ। दर्शकबिन हेर्नुहोस् है, पहिले त प्रहरीको आँगनमा पिर्काको त्यो जोहो गरियो, भुइँको धुलो भन्दा माथि पिर्खा राखियो, त्यो पिर्कालाई छोपियो मखमली रातो टालोले र त्यो रातो सफा रुमाले टालोमाथि रामकुमारी झाँक्रीको एक पाउ चढ्यो र उनको जिउ धान्यो, अनि अर्को पाउ पनि चढ्यो र दुवै पाउ मखमली त्यो रातो रुमालको टालोमा टिपिक्क मिलेर सतर्क उभिए। अगाडि थिए वर्दी लगाएका पञ्च प्रहरी जवान, मतलब पाँच प्रहरी जवानहरू। उनीहरूले लय ताल र तरिका पुर्याएर मन्त्री रामकुमारी झाँक्रीलाई सलामी ठोके। मन्त्री झाँक्री जमिनभन्दा माथि थिइन्, उनको खुट्टा भुइँमा थिएन, उनको जमिनी हालत उकासिएर पिर्के सतहमा खडा थियो। मलाई यति बेला भयङ्कर जिज्ञासा जागेको छ, त्यो पिर्के छेडमा मन्त्री झाँक्रीलाई आफ्नो त्यो पुरानो पिर्के विरोधको छिर्के मिर्के याद त पक्कै आयो होला। म यदि अन्तर्यामी हुन्थेँ भने के बितेको थियो होला त्यो मनमा? याद त पक्कै आउनुपर्छ त्यो पिर्के सलामीको विरोधको। पिर्के सलामी चान्चुने चर्चाको विषय थिएन, चान्चुने ठट्टा थिएन, चान्चुने खेतको मामला थिएन, चान्चुने चल्तीको त्यो उच्चारण थिएन। पिर्के सलामी त निकै जनजिब्रोमा झुन्डिएको पो थियो। त्यसैले दावाका साथ ठोकुवा गरेर भन्न सकिन्छ कि रामकुमारी झाँक्रीलाई आफूले विरोध गरेको त्यो पिर्के स्मरण आएकै हुनुपर्छ, जसको उनी स्वयं हिजो विरोधमा थिइन्, आज आफै ग्रहण गर्दैछिन्। संसारमा दुःख छ, दुःखको कारण छ र दुःखको अन्त्य पनि छ। बुद्धको यो अद्भुत वचन थियो, बुद्ध भूमि नेपालमा प्रशस्तै क्रान्तिकारी छन्, क्रान्तिका कारणहरू छन्, क्रान्तिको अनौठो अन्त्य पनि छ र त्यो हो सत्ता। मदन भण्डारीको एउटा भनाइ छ, क्रान्तिले पुरानो समाजको आधारलाई तोड्छ र नयाँ समाजको संरचनालाई सुदृढ बनाउँछ। मदन भण्डारीको यो कथनलाई माथ दिने रामकुमारी झाँक्रीको करणीले बोल्यो, पिर्के सलामी नपाउँदा पो विरोध गर्ने हो त, पाए त थाप्ने हो नि रामकुमारी झाँक्री। म दोहोऱ्याएर बताउँ ताकि स्मरण रहोस्, पिर्के सलामी नपाउँदा पो विरोध गर्ने हो त, पाए त थाप्ने हो नि रामकुमारी झाँक्री।
क्रान्तिले पुरानो समाजको आधारलाई तोड्छ र नयाँ समाजको संरचनालाई सुदृढ बनाउँछ। मदन भण्डारी, मदन भण्डारीको कथनी र उनका अनुयायीहरूको करणी परस्पर उल्टो देखियो। क्रान्तिले पुरानो आधार तोडेर नयाँ संरचना बनाउँछ भन्थे मदन, तर अनुयायीले देखाइदिए हामी सत्ता बाहिर जे विरोध गर्छौँ सत्तामा त्यही चरित्र धारण गर्छौँ। दर्शकबिन, चर्चा र सामग्री अरूहरू पनि छन्। हामी दुई बाउ छोरा हिउँमा फसेपछि उनीहरूको उद्धारका लागि 6 दिन प्रयत्न गरियो। हेलिकप्टरहरू उडे, उद्धारकर्ताहरू हिउँमा झरे, तर उनीहरू फेला परेनन्। 6ठौँ दिनमा उनीहरू आफै घस्रिएर बिजोग अवस्थामा घरमा आइपुगे। तर उनीहरूलाई खोज्न गएका 3 जना जो हेलिकप्टरबाट झरेका थिए, उनीहरूलाई कसरी हेलिकप्टरबाट झारिएको थियो त्यो दृश्य वर्णन सहित हेलिकप्टरमा उनीहरूलाई उद्धारका लागि त्यहाँ खटिएका हेलिकप्टरको पाइलटको सँगको कुराकानी सहितको एउटा विशेष सामग्री हामी प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि ब्रेक। ब्रेकपछि स्वागत छ। दर्शकबिन, हिमपातका कारण गत पुस 14 गतेदेखि जङ्गलमै अल्पत्र अवस्थामा हराइरहेका दुई बाबु छोरा आज घरमा फर्किएका छन्। ताप्लेजुङको मिङ्कुवा खोला गाउँपालिका 5 पापुङका बाबु छोराको उद्धार प्रयास गरियो हेलिकप्टर प्रयोग गरेर, तर उनीहरू फेला परेनन्। हामी दृश्यमा देखाइरहेका छौँ उनीहरूको परिवारको रुवावासी चल्यो, अनि खोजीका लागि हेलिकप्टरले ती हिउँले भरिएका पहाड भिर पाखाहरूमा खोजी कार्य गर्यो। हेलिकप्टरले उद्धारकर्ताहरूलाई त्यहाँ लगेर बडा मुस्किलले, निकै जोखिम मोलेर उद्धारकर्ताहरूलाई यसरी त्यो भिरालो जमिनमा त्यहाँ झारियो। यो हामी अहिले दृश्यमा देख्न सक्छौँ, उद्धारकर्ताहरूलाई त्यहाँ झार्दै गरेको र झार्न त्यहाँ नसकेपछि अर्को ठाउँको खोजीमा फेरि हेलिकप्टर अगाडि बढेको यो दृश्यमा देखिन्छ। र यता परिवारको यो प्रकारको रुवावासी चलेको दृश्य हामीलाई प्राप्त भएको छ। बाबु छोरा 6 दिनदेखि हिमपात परेको क्षेत्रमा हराएपछि फेरि त्यहाँ हेलिकप्टर उद्धारकर्ताहरूलाई खोजी गर्नका लागि त्यहाँ मानिसहरूलाई हेलिकप्टरबाट झारिँदै गरेको यो दृश्य हो। यो अल्टिच्युड एयरको हेलिकप्टरबाट त्यहाँ उद्धारकर्ताहरूलाई झारिँदै गर्दाको यो दृश्य, हेलिकप्टर उडेकै अवस्थामा छ र त्यहाँबाट झर्दैछन् उद्धारकर्ताहरू। निकै जोखिम मोलेर यसरी उद्धारको त्यहाँ प्रयास गरिएको छ। यो हेलिकप्टरलाई उडाएका थिए पाइलट एनडी थापा, जसको नाम आनन्द थापा हो, उनी क्याप्टेन अल्टिच्युडका हुन्। अब हामी क्याप्टेन आनन्दसँग केही बेरमा कुराकानी गर्छौँ यो दृश्य हेरिसकेपछि। यसरी त्यहाँ उद्धारकर्ताहरूलाई, 3 जना उद्धारकर्ताहरूलाई त्यहाँ यसरी झारिएको थियो। 2 जना बाबु छोरा हराएपछि उद्धारकर्ताहरूलाई झारेर खोज्ने प्रयास र त्यो बन्दोबस्तका सामग्रीहरू त्यहाँ खसालिँदै र दुःखको कुरा, पछि ती दुई बाबु छोरा त फर्किए, तर यी 3 जनाहरू अहिले कहाँ छन् उनीहरूको पत्तो लागिरहेको छैन। उनीहरूको अहिले खोजी कार्य चलिरहेको छ। फेरि हामी त्यसको विषयमा विस्तृतमा पाइलट आनन्द थापासँग अब जोडिनेछौँ, उहाँ हामीसँग सम्पर्कमा आउँदै हुनुहुन्छ। यो ताप्लेजुङको दृश्य हो, हेलिकप्टरबाट उद्धारकर्ताहरूलाई त्यो भिरालो हिउँको पहाडमा झारिँदैछ। तसपनि दृश्यमा हामीले हेऱ्यौँ, ताप्लेजुङमा 2 बाबु छोरा हिमपातको क्षेत्रमा हराए। उनीहरू 5 दिनसम्म घर फर्केनन्। 5 दिनको बिचमा त्यहाँ स्थानीय परिचालन गरेर खोजी गरियो। हेलिकप्टर बारम्बार उडाएर त्यो प्रभावित क्षेत्रमा, सम्भावित क्षेत्रमा उनीहरूको खोजीको लागि त्यहाँ उद्धारकर्ताहरू पनि छोडियो, तर उनीहरूलाई भेटिएन। त्यसपछिको घटनाक्रम बयानका लागि यो हेलिकप्टर उद्धारमा संलग्न एनडी थापा क्याप्टेन,
जसको नाम हो आनन्द थापा, उहाँ अल्टिच्युड एयरको पाइलट हुनुहुन्छ। उहाँसँग हामी विस्तृतमा यस बारेमा जानकारी लिनेछौँ। क्याप्टन साहब, यहाँलाई स्वागत छ। सर नमस्ते हजुर, थ्याङ्क यू भेरी मच। ल क्याप्टन साहब, तपाईँहरूको यो साहसिक प्रयासको लागि सर्वप्रथम त यहाँहरूलाई धन्यवाद भनौँ। हामीले सुने अनुसार दुईजना बाबु छोरा हराए, उनीहरूको खोजीका लागि हेलिकप्टरबाट त्यहाँ उद्धारकर्ताहरू पठाइयो। हेलिकप्टर आफैले निकै समय सर्च गर्यो, त्यो हेलिकप्टर तपाईँ आफूले उडाउनु भएको थियो। र आज ती बाबु छोराहरू त फर्किए, तर त्यो उद्धारका लागि छोडिएका व्यक्तिहरू चाहिँ फेरि अहिले सम्पर्कविहीन भएको भन्ने कुरा छ। यसको विस्तृतमा यहाँले जानकारी गराइदिनुहोस् न। म शङ्ख सभा भनौँ न उता ताबेजुङ पार्टी भएर मिसन गरेका बेलामा मलाई चाहिँ सुविधा टावरबाट चाहिँ एउटा चाहिँ इमर्जेन्सी रेस्क्यु गर्न पर्ने भयो भने जस्तो खबर आइसकेपछि हुमा हराकाले हराकोले गर्दाखेरि अलिकति मिसन कम्प्लिकेटेड हुन्छ, अलिकति गाह्रै हुन्छ भन्ने हिसाबले चाहिँ हाम्रो त्यहाँ माउन्टेन क्लियरको क्याप्टन समित पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ दाइ तपाईँ गर्नुहोस्, तपाईँ अलिकति एक्सपिरियन्स पनि हुनुहुन्छ अनि तपाईँ गर्नुहोस् न प्लिज भनेर उसले मलाई रिक्वेस्ट गरे भनेर गर्दाखेरि हाम्रो टिम अनि हाम्रो बाबा भोटिङ स्पेसलिस्ट र म अनि हाम्रो चाहिँ सुकेटारको आशा र गाबी हाम्रो गाविस अध्यक्ष हामी लगाएर टोलीहरू मिलेर चाहिँ ठाउँमा गयौँ। अब समग्रमा बुझ्दाखेरि चाहिँ के बुझ्यो, हामीले के बुझ्यौँ भन्दाखेरि त्यहाँ अलिकति कम्युनिकेसन ग्याप चाहिँ भएको रहेछ अनि जो मान्छे हराउनु भयो उहाँ चाहिँ पचास पचपन्न वर्षको चाहिँ भनौँ न मान्छे, उहाँ र उहाँको चाहिँ 12-13 वर्षको छोरो जुन चाहिँ हराउनु भएको थियो उहाँले चाहिँ एक्चुअली फोनमा कन्ट्याक्ट गर्नु भएको रहेछ। त्यो आत्तिर भनौँ न आत्तिर 4-5 दिन भइसकेको एकदम म्यासिभ हिउँ परेको हुनाले गर्दाखेरि आत्तिर उहाँले एक्ज्याक्ट लोकेसन चाहिँ दिनु सक्नु भएन अनि त्यसको आत्तिर लोकेसन उहाँले भने इन्करेक्ट इन्फर्मेसन दिनुभयो र हालि 1-2 मिनटभन्दा बढी बोल्न नमिले किन हो त्यत्रो दिन भएको रहेछ। अब मोबाइलको ब्याट्री डाउन हुने, अब बल्ल बल्ल घाम आइसकेपछि अलिकति अन हुने जस्तो चाहिँ सिग्नल भएको रहेछ। तर गाविस अध्यक्षले चाहिँ मैले मलाई अलिअलि ठाउँ थाहा छ सर भन्ने हिसाबले हामीले उहाँलाई राखेर र म हाम्रो रेस्क्यु भनौँ न दावा भोटे अनि गाविस चाहिँ हामी सर्जन रेस्क्युमा गयौँ। त्यहाँ कहीँ पनि ल्यान्ड गर्न सक्ने अवस्था पनि थिएन अनि त्यो भइसकेपछि हामी फर्क्यौँ बेसमा फेरि कुरा गऱ्यौँ एकचोटि अनि फेरि एकछिनपछि के भन्नुभयो भने त्यहाँबाट गोठालोले चाहिँ मलाई थाहा छ अन्दाजी पछि जाउँ त भनेर जाँदाखेरि अब त्यही त हो नि माउन्टेनमा एकदम क्विकली वेदर चेन्ज हुन्छ, हार्डली 5-10 मिनट चाहिँ भन्दा बढी खोज्न सकेनौँ किन भन्दा हजुरको चाहिँ एकदम भनौँ न अब हिमपला जस्तो स्थिति लो लेभल क्लाउडहरू गइरहेको हामी फर्क्यौँ अनि फर्केपछि अब मसँग त अलमोस्ट अब एकदम लाइटमा लाइट वेटमा गएको हुनाले गर्दाखेरि स्कुलको स्टक पनि सकियो अनि ब्याक टु यता सुकटाको हामी फर्क्यौँ अनि अब के गरी भन्दाखेरि अब सर आज त त्यो लोकेसन ट्र्याक हुन सकेन, तपाईँहरू स्कुल बडी लिएर आउनुहोस् भोलि सर्च एन्ड रेस्क्यु गर्छु भनेपछि हामी भोलिपल्ट फेरि त्यो अनुसारको चाहिँ अरू फ्लाइटहरूलाई चाहिँ क्यान्सल गरेर मेन प्रायोरिटी जुन सर्च एन्ड रेस्क्यु हामी त्यसलाई चाहिँ फेरि भोलिपल्ट फेरि गयौँ र बाई द मेन टाइम राति भनौँ न त्यो बेलुका 3-4 बजीतिर फेरि फोन आएको रहेछ उहाँले अब लोकेसन फेरि अब उल्टो दिनुभयो क्या, फेरि कहिले पारिपट्टि छु भन्नुभएको छ कहिले वाइपट्टि छु भनेर भन्नुभएको छ होइन, तर त्यो लोकेसन कुनै नै मिलेन क्या अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति असहज के भन्दाखेरि अब जो लगे पनि अब कसरी ठाउँ दिन पनि सक्नु भएन, हामीले धेरै खोज्यौँ अनि मैले चाहिँ अब अलिकति आफ्नो दिमाग लगाएर हामीले एकचोटि स्टुडियो साहबसँग र डिएसपी साहबहरूसँग चाहिँ समन्वय गरेर उहाँको लास्ट कल कहाँबाट आएको हो ट्र्याक गर्नुहोस् न प्लिज भनेर भन्दाखेरि इन्फर्मेसन के पायो भन्दाखेरि उहाँले टावरको 3 किलोमिटर चाहिँ उत्तरमा गएर खोज्नुहोस् भन्दाखेरि त्यो जुन त त्यो छुटुकै मिलेन कि, किनकि उहाँले टावरको चाहिँ 3 किलोमिटरमा त हजुरको चाहिँ उहाँको गाउँ पनि नपुग्ने रहेछ होइन, त्यो टावरबाट करिब करिब चाहिँ हामीले सर्च एन्ड रेस्क्यु जुन ठाउँ गरेको थियो त्यो चाहिँ एराउन्ड 33 किलोमिटर पर थियो कि, भनेपछि उहाँले भनेको चाहिँ 3 किलोमिटर छ, हामीले सर्च एन्ड रेस्क्यु गरेको 33 किलोमिटर छ जुन चाहिँ म्याटिभ फरक हो कि, त्यो 3 किलोमिटरको उर्मेलका हिउँ पनि परेको थिएन, त्यो त इम्पोसिबल हो, त्यो ठाउँ त हुँदैन एकदम रङ भयो भने हिसाबले हामीले फेरि गरेर खोज्यौँ भनौँ न तपाईँको चाहिँ हिजो खोज्यौँ अनि अब हिजो पनि त्यही भयो, अब गोठालो एकजना गोठालो चाहिँ मैले ठाउँ देखाएको छु उहाँले भनेको लोकेसन मलाई थाहा छ भनेर गएको, उहाँले भनेको लोकेसनमा खोज्नु खोज्यौँ जुन चाहिँ फोनबाट आएको थियो उहाँहरू फेला पर्नु भएन अनि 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 क्याम साहब जस्तो आज हामीले थाहा पाएअनुसार दुई बाउ छोरा घरमा एकदमै भनौँ न जीर्ण अवस्थामा उहाँहरू फर्किनु भएको कुरा र अनि त्यो तिनजना तपाईँले झारेको हामीले बडा जोखिम मोलेर तपाईँले तिनजना उद्धारकर्ताहरूलाई झारेको हामीले हेलिकप्टरको दृश्य पनि देखाइरहेका छौँ, त्यो दृश्य हामीले हेऱ्यौँ अनि त्यो तिनजनाको अवस्था र आज फर्किएको अवस्थाको अलिकति यहाँले चर्चा गरिदिनु, के थाहा छ यहाँलाई? अब चाहिँ लास्ट अप्सन हामीले चाहिँ के देख्यौँ भन्दाखेरि उहाँको सूचना अनुसार चाहिँ अब हिम पहिरो गएर सम्पूर्ण याकहरू मरेको भन्ने कुरा सुन्यौँ हामीले, त्यो हिम पहिरो पनि देख्यौँ र एउटा गुड पोइन्ट चाहिँ के देख्यौँ भन्दाखेरि याकहरू पनि भेटियो कि, त्यो हिम पहिरोले बगायो भने याकहरू पनि धेरै नै जिउँदो देख्यो, 12-15 याक पनि देखियो
अनि त्यहाँ वाकिङ ट्रेल मान्छेको वाकिङ ट्रेल पनि देखेपछि ल मान्छे त जिउँदो हुनुपर्छ कहीँ कहीँ गाँस हतार भइसक्यो भएपछि अनि मैले दावा छ हाम्रो दावा हुने रेस्क्यु उहाँ रेस्क्युमा अलिकति राम्रो भयङ्कर राम्रो मान्छे उहाँ होइन उहाँसँग समन्वय गरेपछि के अन्त दावा भन्दाखेरि सर अब हेर त यिनीहरूलाई अलिकति छोडिदिनु मर्छ छ छ दिन भइसक्यो यिनीहरू खाना पनि केही नभएको सानो बच्चा अरू सानो बच्चाको माया पनि लाग्यो हामीले एकचोटि एकदम दयनीय स्थिति अब अब गरी बाँच्यो होला भन्ने मनमा पऱ्यो अब केसी नलागेपछि अब त्यहाँ ल्यान्ड गर्ने ठाउँ कतै पनि थिएन कहीँ पनि थिएन रुखै रुख हिउँनै हिउँ परेको अनि हामीले यसको एउटा फेरि अब ट्राई गरौँ एउटा चाहिँ अब हावामा अलिकति हाम्रो भन्नु भनौँ भनौँ न अलिकति पार्सल होपर होपात भनेको चाहिँ हावामै जहाज राखेर नजिकैबाट हाम्रोलाई लगाउँ बरु दुई तिनजना जाने मान्छे कतिजना हुन्छ उहाँलाई उहाँहरूलाई बरु रिसिभ गर्न पठाउँ उहाँलाई लजिस्टिक सामान के हुन्छ जस्तो अब ओढ्ने खानेकुराहरू पठाउँ उहाँले कहीँ त्यो त्यो ट्र्याक फलो गर्दाखेरि चाहिँ भेटिन्छ कि भेटिहाल्यो भने त खानेकुरा दिन्छ उनीहरूलाई लागि न्यानो लुगा नै हुन्छ भन्ने कुरा हामी चाहिँ गरेपछि अनि हामी त्यो अनुसार तिनजना मान्छे लगाएर एउटा चाहिँ एकदम कन्फाइन्ड एरियामा जहाँ चाहिँ सुरुमा ट्राई गर्दाखेरि हुँदै भएन त्यही त तपाईँ मेन हेर्नुभयो होला मेन रोडले त्यो चाहिँ भित्ता भित्तामा हाल्ला जस्तो त्यो रुखमा हाल्ला जस्तो हिसाबले भएपछि फेरि ओभरसुट गरेर मैले अर्कोचोटि दावासँग समन्वय गरेर ट्राई गरेँ र ढुङ्गामाथि चाहिँ हल्का छेउमा राखेर एउटा स्पिडमा टच गरेर चाहिँ उहाँ हामीले मान्छे जार्यौँ अब त्यो भइसकेपछि अनि अब हामीले उहाँलाई छोडेपछि अब त बच्छ होला उहाँले भेट्नुहुन्छ भने भेटिहाल्छ हिसाबले हामी बेसमा फर्क्यौँ अब के गरिने भने कुरा उठ्दा चाहिँ एकछिन कुरौँ अब हेरौँ न भन्ने कुरा आएपछि मौसम बिग्रेर आएपछि हामी ब्याक टु सुडेर आयो अनि फेरि हामीले बेसँग अनि समन्वय गरेर के अन्त फेरि फ्युल सकिने लाग्यो ल के तर अब लास्ट अप्सन चाहिँ के थियो भने त्यहाँ ल्यान्ड गर्ने ठाउँ पनि थिएन मैले क्याप्टन साहब हामीसँग समय थोरै भएको कारणले अब त्यो तिनजना टङलाई भनेको चाहिँ डोरी मुनि झुन्डाएर हाम्रो चाहिँ भनौँ न त्यहाँ हाम्रो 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 दावा झुन्डिएर चाहिँ एटलिस्ट रुखको बिचमा जहाँ सक्छ हामीले चाहिँ त्यो प्रविधि अप्लाएर अप्नाएर भए पनि चाहिँ मान्छे निकाल्ने कोसिस गरौँ भनेपछि हामीले काठमाडौँबाट त्यो सामान पनि मगायौँ अनि बिहान हामी चाहिँ फिट गरेर हाम्रो इन्जिनियरले फिट गरेको छ ल हामी रेडी छौँ होला हामीलाई डाक्नु भयो हामी आउँछौँ भन्दाखेरि मैले एकछिन रोकेँ है त जस्तो अब हामीसँग एक डेढ मिनट मात्रै भएको कारणले अब यसलाई एकदमै समराइज गरिदिनु पऱ्यो. अब त्यो तिनजना जुन तपाईँहरूले हेलिकप्टरबाट झार्नु भएको थियो उहाँहरूलाई बन्दोबस्तका सरसामान उहाँहरू फेरि थप अर्को जोखिममा पर्ने सम्भावना पो रहन्छ कि उहाँहरूको अवस्था कसरी खोज्ने होला उहाँहरूलाई ट्र्याक गर्ने के उपाय छ उहाँहरूसँग फोन सम्पर्क भएको छ छैन होइन त्यही ठाउँमा गएर फेरि हामीले खोज्ने हो कि प्लान छ अबको अनि त्यो दुईजना फर्किएको कुरामा एकदम छोटकरीमा जिस्टमा यहाँले बताइदिनु पर्यो. हस् सर हस् अब खास कुरा के भन्दाखेरि उहाँ चाहिँ एकदम लजिस्टिक सामान पनि राम्रो बोकेर जानु भएको छ होइन न्यानो कपडाहरू बोकेर जानु भएको छ पाँच सात दिनलाई खानापुनी हिसाबले जानु भएको छ उहाँ खुकुरी पनि लिएर जानु भएको छ आगो बाली साधन सबै थोक एकदम तयारी भएर जानु भएको छ त्यही भएर उहाँ उहाँहरू एकदम स्मार्ट इन्टरेस्टिङ हुनुहुन्छ होइन गाउँबाट त्यति पर पनि होइन है बाटो चाहिँ मात्र भएर भ्युली हिँड्न अप्ठ्यारो भयो उहाँहरू चाहिँ एकदम सेफली आउन सक्नुहुन्छ त्यो चाहिँ हामी ढुक्क छौँ हजुर नो वरिज. अनि दुईजना बाबु छोरा चाहिँ कसरी फर्किएछन् तपाईँलाई त्यहाँको हामीले फोन सम्पर्क गर्नका लागि कोसिस गऱ्यौँ त्यहाँको वडा अध्यक्षसँग स्थानीयसँग तपाईँले पनि हामीलाई नम्बर उपलब्ध गराएर सहयोग गर्नुभएको थियो तर सम्पर्क स्थापित हुन नसकेको स्थिति भएपछि तपाईँलाई चाहिँ के जानकारी छ ती दुईजना बाबु छोरा चाहिँ कसरी फर्किएछन् कस्तो छ अवस्था. मेरो हाम्रो पासाङजीसँग चाहिँ एकछिन कुरा भएको थियो हाम्रो सुकिराको पासाङजी उहाँले हामीलाई एकदम मद्दत गर्नुभएको थियो होइन उहाँसँग कुरा गर्दाखेरि चाहिँ बाबु र छोरो घिस्रेर अचेत अवस्थामा चाहिँ गाउँमा पुगेका छ अरे भनौँ न विल टु लिभ भन्छ नि विल टु सर्भाइभ उहाँलाई बाँच्ने चाहना हुन्छ म जति बाँच्छु भन्ने हिसाबले चाहिँ उहाँले हेलिकप्टर पनि घुमेको खुब देख्नु भएको रहेछ मलाई बचाउने मान्छे आएछ म बाँच्नु पर्छ म बाँच्छु भन्ने हिसाबले त्यो विल टु लिभ भन्छ क्या विल टु सर्भाइभ म बाँच्नु पर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ घस्रेर भए पनि एकदम अचेत अवस्थामा चाहिँ गाउँमा आइपुग्नु भएको छ अरे भन्ने चाहिँ हामीले न्युज पायौँ. त्यहाँ अब उहाँहरू आफ्नो गाउँमा चाहिँ सेफली आउनु भएको छ त्यो एउटा गुड न्युज हुनेको लागि र बाँकी तिनजना चाहिँ उहाँहरू चाहिँ एकदम लजिस्टिक हिसाबले राम्ररी जानु भएको भएर त्यस्तो आत्मपर्ने स्थिति छैन उहाँहरू पनि सेफली आउनु फर्किनुहुन्छ. अब हस् हस् क्याप्टन साहब यहाँले जुन साहसिक खोजी कार्य भयो यद्यपि कहिलेकाहीँ सफल भइन्छ कहिलेकाहीँ सफल भइन्न यस अगाडि तपाईँको एउटा सफलताको कथा पनि हामीले यसै गरी टिभीमा प्रस्तुत गरेका थियौँ यहाँको त्यो साहसिक प्रयासको लागि फेरि पनि धन्यवाद समयको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क्यु सर थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू. हस् हामी अल्टिच्युड एयरका हेलिकप्टर पाइलट क्याप्टेन एनडी थापा आनन्द थापासँग कुराकानी गऱ्यौँ. उहाँले ताप्लेजुङमा हराएका दुई बाउ छोराको खोजीका लागि जोखिमपूर्ण उडान भरेर खोजी कार्य मा जुट्नु भएको थियो. कार्यक्रमको निर्धारित समय सकिएको छ. आजका लागि बिदा हुन्छु. भोलि यही समयमा उपस्थित हुनेछु. नमस्कार.